नमस्कार सम्पूर्णमा म सर्वस्नेत निजगढ़ बाह्रबाट आज म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ नेपाल यो हैन कि सार्दुल बिक्रडी छन्दमा छ कविता। कविता वाचन गर्न गइरहेकी छु। गोरेखाली बलवात्र भूमि गिरिजा शैलेशका मन्दिर जय स्वर्ग स्थल उच्च महानगरीमा वीरादिका झन्सिर बिर्से बुद्ध विचार सार करुणा श्री लुम्बिनी छैन कि देखे फेरि अनिष्ट तुच्छ सपना नेपाल यो हैन कि देखे फेरि अनिष्ट तुच्छ सपना नेपाल यो हैन कि भाषा संस्कृति गान लोक लहरी कुरली चरा का धुना के पूर्ण हुँदैन बुद्धि बलले उर्ली धरा का सुना भन्थे किन्तु कथा रहे छ कि कसो सत्य अर्थमा छैन कि आमा आज गरौँ गर्व कसरी नेपाल यो होइन कि आमा आज गरौँ गर्व कसरी नेपाल यो होइन कि झंडा को रविचंद्र साध बलियो मेटी कहाँ मेटियो हम्रो भूमि न एक दुश्मन को नहीं भेटी कहाँ भेटियो पुरखाली अहिले सुरक्षित को नहीं सीमा हरो छैन कि शंका लाग्छ कता कता यस घड़ी नेपाल यो हैन कि शंका लाग्छ कता कता यस घड़ी नेपाल यो हैन कि रानी फूल डोलिन यही प्रकृति की सौंदर्य छाई कना आयो आज सरापले की कसको एकासी धोलोपना नेपाली लिपुले का दार्जिलिंग को अस्तित्व नहीं छैन कि ए आमा कसरी भनु मन रुदै नेपाल यो हैन कि ए आमा कसरी भनु मन रुदै नेपाल यो हैन कि गोरखाली पसिना र रक्त छ भने आँखा पहेलो किन लाग्यो जन्डिस नाम रोग कि कसो यो कष्टदायी दिन जन्मे किन्तु भएन जीवन खुसी वा भाग्यमा छैन कि पूर्वेली इतिहासमा सरी भए नेपाल यो हैन कि पूर्वेली इतिहासमा सरी भए नेपाल यो हैन कि नेपाल यो हैन कि। धन्यवाद।